दर्शक वृन्द, एमसीसी सम्झौता बारे छलफल गर्ने कार्य सूची सहित बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको संसद बैठक एकाएक स्थगित भएको छ। बैठकका लागि सांसदहरू हलभित्र प्रवेश गरेको केही समयपछि बैठक स्थगित भएको सूचना टाँस भएको थियो। हलभित्र प्रवेश गरेका सांसदहरूले बैठक स्थगित भएको सूचना पाइसकेपछि केही सांसदहरू आक्रोशित समेत भएका थिए। कार्यव्यवस्था परामर्श समितिको बैठकमा सरकारले एक दिनको समय माग गरेपछि बैठक शुक्रबार दिउँसोसम्मका लागि स्थगित भएको बुझिएको छ। बैठक शुक्रबार दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको संसद सचिवालयले जारी गरेको सूचनामा उल्लेख छ। यसबाहेक संसद बैठक स्थगित गर्नुपर्नाका कारण के हुन् भन्ने विषयमा भने खास खुलाइएको छैन। तर संसद बैठक स्थगित भएपछि सांसदहरूले विभिन्न प्रकारका प्रतिक्रिया दिएका छन्। अबका क्रममा सांसदहरूले दिएका ती प्रतिक्रियाहरू यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। फेरि बिग्रन्छन् यो ऐतिहासिक प्रक्रियामा यी सब ऐतिहासिक के अरे अस्थायी घटनाक्रमहरू कुरो मिल्ने त देखिँदैन त। देशको हित, यो जनताको हित, यो राष्ट्रको हितलाई कहिले छोडिँदैन, त्यसमा दृढतापूर्वक हामी अगाडि बढ्छौँ। कुरा मिल्ने देखिँदैन, त्यसो भए सरकार कहिले छाड्छ त एकीकृत समाजवादी? यो एमसिसीको कुरा कहिले मिल्दैन, हेर्नुहोस्। यसमा मिल्ने तपाईँहरू आशै नगर्नुहोस्, मिल्दैन। यसमा एक थरी एउटा महाशक्तिको पछाडि लागेका छन्, अर्को थरी यो देशको स्वतन्त्रताको पक्षमा, सार्वभौम सत्ताको पक्षमा छन्। यी दुईटा कुरा कहिले मिल्दा पनि मिल्दैनन्, मिल्नेवाला पनि छैनन्। त्यति सडक कहिलेसम्म तताइरहने त त्यसो भए बचेको? आज सडक आवश्यकता बमोजिम तात्छ, तात्छ मात्र होइन, त्यो बल्छ। गठबन्धन भत्किएको हो कि होइन, ठ्याक्कै एक शब्दमा हुन्छ? अहिलेसम्म भत्किया छैन, पर्खनुहोस्। त्यो तपाईँहरूले एमसिसी रोक्न सक्नुहुन्छ त? राप्रपा यथास्थितिमा एमसिसीको विपक्षमा छ, अहिले त्यति भने पुग्छ होला होइन? सडक आन्दोलनमा पनि हुनुहुन्छ, सडक आन्दोलनमा पनि हुनुहुन्छ, संसदमै आफ्नो धारणा राख्न सकिन्छ। बाटोमा अवरुद्ध भयो, सर्वसाधारणलाई दुःख भएन? अनि यो हामीले संसदमा पनि हाम्रो कुरा राखिहाल्छौँ, र हामीले निरन्तर रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिराखेको छ कि खास गरी ठुला राजनैतिक दलहरूको केटाकेटीपनको कारण, आलो काँचो व्यवहारको कारण परराष्ट्र नीतिमा चाहिँ नै सन्तुलन बिग्रियो, र उनीहरूका केटाकेटी क्रियाकलापको कारण शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलको रूपमा देश चाहिँ परिणत भएको छ, र यथास्थितिमा एमसिसीलाई पास गरेर जान सकिँदैन। देश र जनतालाई विभाजित गर्ने खालको क्रियाकलापको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन। तपाईँहरू मतदानमा सहभागी हुनुहुन्छ कि के हुन्छ तपाईँ? त्यो कुरा हामी मतदानको क्षण आएपछि टुङ्गो लगाउँछौँ, तर अहिले पक्षमा मतदान गर्दैन। प्रधानमन्त्रीले प्रतिपक्षी दलसँग सहमति गर्नका लागि भनेर स्थगित गर्न आग्रह गर्नुभयो भन्ने छ, केही सहमति हुन लागेको हो एमाले र नेपाल काङ्ग्रेस बिच? सत्ता पक्षको मुख्य दल र प्रतिपक्षको बिचमा संवाद हुनु राम्रो कुरा हो, र त्यो संवादले आजको सङ्कटको समाधान गर्छ कि गर्दैन भन्ने कुराको कुनै सुनिश्चितता भएको छैन। त्यसमा सत्ता पक्षको खालि हामीले उठाएका कुराहरूलाई कुनै सम्बोधन नगरिकन ब्ल्याङ्क चेक दिनुहोस् भनिराख्नु भएको छ शेरबहादुरजीले। नेकपा एमाले ब्ल्याङ्क चेक दिँदैन। सबभन्दा पहिले कुरा के हो, प्रश्नप्रष्टि हुनुपर्छ। त्यो चेकमा के लेखिनु पर्छ? ब्ल्याक एन्ड व्हाइट, ब्ल्याक एन्ड व्हाइटको कुरा हुनुपर्छ। र म त्यो भन्न चाहन्छु भने अहिले पार्टीका सङ्कट, पार्टीभित्र अनि गुटका सङ्कट ल्याएर पार्टीमा थोपर्ने, पार्टीको सङ्कट ल्याएर गठबन्धनमा थोपर्ने, अनि गठबन्धनको सङ्कटलाई राष्ट्रिय सङ्कटको रूपमा चाहिँ यो घोडा नीतिको एउटा नेपाललाई घोडा नीतिको चलखेल गर्ने अखडाको रूपमा जुन बनाइएको छ, यो राष्ट्रिय सङ्कट खडा गरिएको छ। यो अहिलेको गठबन्धनको सर्वथा असफलता हो। यसले मुलुकलाई अन्तर्राष्ट्रिय रूपमा बेजेत गरेको छ, मुलुकको अन्तर्राष्ट्रिय छवि अत्यन्तै कमजोर भएको छ, र यसको सम्पूर्ण जवाबदेही त अहिलेको गठबन्धनले लिनुपर्छ, प्रधानमन्त्रीजीले लिनुपर्छ। र हामी भनेका छौँ कि फेरि पनि हामीसँग संवाद गर्ने हो भने ब्ल्याक एन्ड व्हाइटमा गरौँ, यो ब्ल्याङ्क चेक मागेर नेकपा एमाले दिँदैन। ब्ल्याङ्क चेक एमाले एमसिसी पास गर्दै गर्दैन। अहिले एमाले त विपक्षी हो नि, विपक्षीका त यो दायित्व छैन नि। एमसिसी पास गर्ने अथवा सत्ता पक्षबाट पेस गरेका कुनै पनि बिल पास गर्ने दायित्व संसदीय व्यवस्थामा सत्ता पक्षको हुन्छ,
विपक्षीसँग अहिले किन सोध्नुहुन्छ? यो राष्ट्रिय मुद्दा भएकाले विपक्षको कुनै दायित्व हुँदैन? अहिले त्यो खा गठबन्धन भत्किन्छ भत्किँदैन भनेर हामी हेरेका पनि छैनौँ। गठबन्धन भत्काउन हामीले कुनै धुप हालेका छैनौँ, गणेशलाई पूजा गर्न गएका छैनौँ। भत्के पनि उहाँहरूको कारणले भत्किन्छ, नभत्के पनि उहाँहरूको कारणले नभत्किने हो। यो भत्किनु चाहिँ मुलुकको निकासको निम्ति अनिवार्य छ। गठबन्धन जहिलेसम्म रहन्छ मुलुक अनिर्णयको बन्दी भएको छ, त्यस कारण यो छिटो भत्किनुपर्छ। दोहोरो भूमिका कहाँ छ हाम्रो? प्रतिपक्षको भूमिका दोहोरो कहिले पनि हुँदैन। प्रतिपक्षको भूमिका एउटै हुन्छ, प्रतिपक्ष बाध्य छैन नि सरकारले ल्याएको बिलमा के गर्ने भन्ने। शक्ति राष्ट्रहरूको द्वन्द्वको खिचतानीमा यो देश पर्छ भनेर मैले आज होइन, यो सुरुमा जति बेला यो सम्झौता यहाँ वितरण गरेँ मैले त्यही बेला भनेको थिएँ। अहिले त्यो कुराको पुष्टि हुँदैछ। अब आजको बैठक उहाँहरूले स्थगित गरेर भोलि 1 बजेको लागि फेरि बोलाउने भन्ने कुरा भएको छ। अब भोलिदेखि के हुन्छ त्यसै बेला हेरौँ। यो प्रतिपक्षले सत्तापक्षसँग मिलेर अगाडि बढाउने भन्ने कुरा पनि भइरहेछ, यसलाई कसरी? त्यो त मलाई जानकारी छैन। नेकपा एमालेको कुरा जहाँसम्म छ, नेकपा एमालेको महाधिवेशनबाट पारित यसको कार्यक्रम, यसको जनताको बहुदलीय धन्यवाद, ससालदेखि नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रियताको झन्डालाई जुन बुलन्द गरेको थियो त्यो कुरालाई राम्ररी आत्मसात गर्ने हो भने यो सम्झौताका राष्ट्रघाती जुन प्रावधान छन्, एउटा मात्रै सम्झौता छैन, 1 दर्जनभन्दा बढी सम्झौताहरू छन्, तिनलाई नसचाइ नेपालको कानुन, नेपालको स्वाधीनता, नेपालको स्वाभिमान, नेपालको हित विपरीतका ती कुरा नहटी नेकपा एमाले जस्तो पार्टी जसले जसको जुन नीतिले अङ्गीकार गरेको छ त्यो नीतिले नेकपा एमालेलाई यसको समर्थनमा जान अनुमति दिँदैन। र नेपालको संविधान जुन स्वतन्त्र परराष्ट्र नीति, असङ्गलताका सिद्धान्त, पञ्चशीलका सिद्धान्तलाई आत्मसात गरेको छ, ती सिद्धान्तहरूले पनि यसलाई अनुमोदन गर्ने अनुमति दिँदैन। Thank you.